नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो विकासको योजनाको खाकाको बारेमा। हामीले जहिले पनि चर्चा चाहिँ नि विकासलाई राजनीतिसँग जोड्ने गरेका छौँ। विकासमा राजनीति विकासको लागि प्रश्न त त्यहाँ गम्भीर रूपमा उठेको छ, तर जहिले पनि चर्चा चाहिँ हामी राजनीतिक विषय मिसाउँछौँ र अधुरै रहन्छ। हाम्रा योजनाहरू पनि त्यस्तै प्रकारका रहेका छन्। सरकार फेरिने, योजनाहरू बदलिने, हाम्रा मास्टर प्लानहरू बन्छन् कार्यान्वयन नहुने अथवा विलम्ब हुने। तर एउटा सकारात्मक कुरालाई पनि लियौँ। जब यो सरकार गठन भयो, यसले नारा दियो सुखी नेपाली समृद्ध नेपाल। त्यसपछि भनियो राजनीतिक सङ्क्रमणहरू हटेर गयो, अब आर्थिक वृद्धि, आर्थिक विकास र भौतिक पूर्वाधारको सन्दर्भमा अब यसले महत्त्वपूर्ण फड्को मार्नेछ भनेर थुप्रै कुराहरू भए। रेलका कुराहरू पनि भए, सडकका कुराहरू पनि भए। सुरुङको त कतिपयले व्यङ्ग्य गरेर पनि जमिनमुनि अब किरा फट्याङ्ग्राभन्दा बढ्ता चाहिँ सुरुङहरू बन्दैछन् नेपालमा भनेर पनि भए। ती कुराहरू अहिले पनि चलिरहेका छन्, बजेटहरूमा छरपष्ट देख्न सकिन्छ। रियल ग्राउन्डमा चाहिँ कहिले देखिन्छ? हाम्रा सडकहरू एक दिन कालो पत्रे हुन्छ, भोलिपल्ट भत्कन्छ, पर्सिपल्ट धुलाम्मे हुन्छ। यो चिज कहिलेसम्म रहन्छ? हाम्रा सडकहरूमा फ्लाइओभरहरू कहिले बन्छन्, अन्डरपासहरू कहिले बन्छन् र हाम्रो सडक सहज रूपमा यात्रुको लागि, सवारी साधनको लागि कहिलेदेखि उपयुक्त हुन्छन्? यी प्रश्नहरू थुप्रै छन्। हरेक मानिसहरूले आज युरोप, अमेरिका मात्र होइन, एसियाकै कयौँ देशहरू देखिसकेका छन् र नेपाल पनि त्यस्तै होस् भनेर कामना गरिरहेका छन्। त्यो नेपाल कहिले बन्छ? आजको अङ्कमा चाहिँ हामी भौतिक पूर्वाधार मन्त्रालय सम्हालिसक्नुपछि बडा कुपचुप ढङ्गले र मिठो ढङ्गले काम गरिराख्नुभएका वसन्त नेमाङ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ। उहाँसँग हाम्रो भौतिक पूर्वाधारको प्रगतिको मात्र होइन, अबको योजना चाहिँ के हो त्यसबारेमा पनि आज हामी चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। त्यति धेरै बोलिराख्नु भएको छैन तपाईँ। बडा मधुर किसिमले काम चाहिँ गत लकडाउनदेखि मानिसहरूले बडा नोटिस गरेका छन् कि जब लकडाउन भयो अघिल्लो साल, सडकहरू कालो पत्रे भए, रङहरू दलिए, कतिपय ठाउँमा चाहिँ त्यो पुलमा पनि रङ लगायो। मानिसहरूले बडा निको माने, ओहो लकडाउनको बिचमा त हाम्रो सरकारले निकै काम गर्यो भनेर खुसी पनि मनाए। तर लकडाउन हट्यो अनि फेरि सहज जीवन सुरु भयो अनि ती कालो पत्रेहरू पुनः भत्किन थाले, रङहरू पनि उब्किन थाले, फेरि उस्ताको उस्तै। तपाईँको यो कामलाई चाहिँ हडल्स ल्याउने चाहिँ कसले काम गर्यो? वास्तवमा अब स्वाभाविक रूपले तपाईँले भन्नुभयो जस्तै मेरो बचपनदेखिकै स्वभाव भनेको धेरै बोल्ने छैन नै। एउटा तोकिएको जिम्मेवारी, चाहे त्यो पारिवारिक जीवनमा होस्, चाहे त्यो राष्ट्रिय निकायको जिम्मामा होस्, चाहे त्यो सङ्गठनको पार्टी निर्माणको जिम्मामा होस्, तोकिएको जिम्मेवारीलाई लागू गर्ने आफ्नो बानी यही नै हो। यो कुरो ठिक हो। अब जहाँसम्म यहाँले कुरा गर्नुभयो, गएको वर्ष दुर्भाग्य यो महामारी चैतदेखि फैलियो। जति बेला विकास निर्माण पूर्वाधारका कामहरू तीव्र ढङ्गले कालापत्रे गर्ने, रङरोगन गर्नेदेखि लिएर पुल निर्माण गर्ने जुन अवस्था सिजन थियो, त्यति बेला लकडाउन भयो। तरै पनि हामीले प्रयत्न गऱ्यौँ। प्रयत्नका बावजुद, सबैको सरसहयोगका बावजुद केही प्रतिफलहरू प्राप्त पनि भए। यसपालि पनि यही अवस्था ठ्याक्कै रह्यो। जब फागुन, चैत, वैशाख, जेठ जुन ढङ्गले सडक निर्माण र त्यसका मर्मत सम्बन्धी कामको भयङ्कर यो चाहिँ राम्रो याम हो, समय हो। यही बेला अहिले हामी लकडाउन गर्नु परेको अवस्था छ। यद्यपि यो बिचको अवस्थामा कामहरू भएनन् भन्ने होइन। स्वाभाविक पोहोरको लकडाउन पछाडिको आर्थिक वर्षको नीति कार्यक्रम योजना मुताबिक हाम्रा राष्ट्रिय प्राथमिकताका गौरवका आयोजनाहरूदेखि लिएर हाम्रा सङ्घीय राजधानी काठमाडौँ उपत्यकाभित्रका कामहरूदेखि लिएर र हाम्रा चाहिँ साङ्गठनिकदेखि लिएर नीतिगत सबै व्यवस्थापनका कामहरू भइ नै राखेका छन्। अहिले फेरि आएर यो लकडाउन सुरु भइसके पछाडि अहिले मारामार काम गर्ने बेलामा अलिकति समस्या आएको छ। यो कसैले हडल्स, कसैले बाधा गरेको होइन। केही बिचमा अलिकति नीतिगत कुराहरू संसदबाट पारित हुनुपर्ने ऐन कानुनहरू, संसदको निरन्तरता र अलिकति नहुँदा नीति नियम कानुनहरू अलिकति त्यसले सङ्गठनलाई केही असर गरियो। केही निर्माण व्यवसायीहरूको अक्षमता,
केही असहजताले गर्दाखेरि केही निर्माण कार्यमा अलिकति केही ढिलाइ मात्रै भयो र अब केही कार्यान्वयन गर्ने निकायहरू हुन्, हाम्रै मन्त्रालय अन्तर्गतका निकायहरू हुन्, यिनका चाहिँ नि अब कार्यान्वयन गर्ने सन्दर्भमा अब यो बिचमा होइन केही यो अब स्वाभाविकले आर्थिक वर्ष आइसकेपछि सरुवाहरू हुने, सम्बन्धित निकायहरूमा जाने, काम गर्ने, हिजो एउटाले गरिराखेका छ, बजबुजारत गर्ने र त्यसलाई चाहिँ निरन्तरता स्पिड अप गर्ने कामहरूको यही बिचमा पर्यो। यसले गर्दा पनि अब ठ्याक्कै यहाँले भने जस्तै अड्किएको छैन, तर अब स्वाभाविकले गएको वर्ष गरेका मर्मत समारहरू यो एक वर्ष आइपुग्दा यो बिचको बर्खामा केही चाहिँ नि अब भत्किने, केही रङरोगनहरू उड्ने कामहरू त स्वाभाविक हुन्छन् र त्यसलाई त आवधिक मर्मत समारको कार्ययोजना वार्षिक 2 चोटि गरिन्छ। अघि एउटा वर्षको सुरुवातमा, वर्षको चैत वैशाख इन्डमा गरिन्छ, अर्को इन्डमा गरिन्छ। त्यो सबै कार्ययोजना टेन्डर धमाधम भएर अहिले ठ्याक्कै काम गर्ने बेला भएको छ। यी काठमाडौँ भ्यालीको कुरा गर्नुहुन्छ भने यहाँ 25-26 ठाउँ काम गर्नलाई रेडी छ, तर अब यी लकडाउन सुरु भयो, अहिले चाहिँ अब अलिक कडाइ गर्नुपर्ने बाध्यता पनि भयो र हाम्रा कामहरू यतिकै अहिले चाहिँ नि अलिकति सुविधा पासहरू उपलब्ध हुने भने, निर्माण सामग्रीहरूको उपलब्धता हुने, सहजता हुने हो भने धेरै चाहिँदैन। 2-4 कामदारले धेरै ठाउँमा रङरोगन गर्ने, फुटपाथ बनाउने, ओभरले गर्ने, टालटुल त्यति धेरै छैन। यो काम यतिकै गर्न बाँकी रेडी छ, देशैभरि छ, सङ्घीय राजधानीमा मात्रै होइन। यस्तो अवस्थामा छ र खास गरेर लकडाउनको अवस्था र कोभिडको अवस्थाले गर्दाखेरि चाहिँ यो उल्लेखनीय रूपमा फड्को मारेर काम गर्नलाई अलि बाधा चाहिँ गरेको। यो निषेधाज्ञाले अलिकति अप्ठ्यारो पार्यो। अब तपाईँले मन्त्रालय सम्हालेपछि नि अब धेरैका धेरै कुराहरू आए, तपाईँसँग चाहिँ मान्छेले आशा गरेको पनि आए, नबोलिकन सट्ट तपाईँले कालोपत्र गरेपछि धुलो उडिरहेको सडक, अब धुलो उड्न छोडेपछि मान्छेलाई खुसी त्यसमा हुँदो रहेछ। रेलका कुरा, पानी जहाजका कुरा भन्दा मान्छेले त्यो कुरा हेर्दो रहेछ। त्यो मन्त्रालयमा बसेर तपाईँले सम्हालिसकेपछि, हेरिसकेपछि काम कहाँबाट सुरु गर्नुपर्छ, पब्लिकको चाहना के हो र सरकारले काम कहाँबाट गर्दो रहेछ, तपाईँले कमजोरी कहाँ भेटाउनु भयो? मैले हेरेँ, मैले जब मन्त्रालयको जिम्मेवारी पाएँ 76 मङ्सिर 5 गते, मैले बालीदेखि नै भन्दै आएँ त्यहाँका हाम्रा पहिलो कुरोहरू लामो समयदेखि यो सरकारको नीति कार्यक्रम कार्यान्वयन गर्ने जो मन्त्रालय विभाग महाशाखाका जति हाम्रा कर्मचारी साथीहरू छन् ती साथीहरूलाई मैले भने तपाईहरुले एउटा राजनीतिक नेतृत्व पाउनुभएको छ, तपाईहरुको कामको निम्ति एकदम अलिकति इमानदारीता र एकता, हार्दिकता र जवाबदेहिता लिएर अगाडि बढ्नुस्। राम्रो साथी पाउनु भएको छ। मैले यसलाई 3 किसिमले हेरेको छु यो मन्त्रालयको कामलाई। मैले पहिलो दिनमै उहाँलाई निर्देशन गर्ने दिनमै भने तपाईहरुले हिजो थियो थिएन मलाई थाहा छैन, हिजो थिएन भने पनि अब एउटा राजनीति गर्ने नेतृत्व मन्त्री, अभिभावक, साथी पनि पाउनु भएको छ। तपाईहरु काम गरेर जानुस्। हिजो भन्दा अझै तपाईले उत्कृष्ट रूपले काम गरेर जानुपर्छ। हार्दिकता, एकता र मेरो राष्ट्रको काम मेरो काम हो भनेर जानुपर्छ। अघि काम गर्ने सन्दर्भमा केही कमी कमजोरी भए ह्युमन इररहरू हुन्छन्। स्पिडले धेरै काम गरौँ, राम्रो काम गरौँ भन्दा कतिपय नीतिहरू पनि गाडागुडु कममा फुल स्टपहरू मिचिन सक्छन्। त्यसैले राम्रो गुड फेथले काम गरेर अगाडि जानुस्। मैले त्यसको नेतृत्व गरेर तपाईहरुको अभिभावकत्व गर्छु। यद्यपि यसरी काम गरेर अगाडि जाँदा राष्ट्रको काम, आफ्नो काम, राष्ट्रको कामलाई एउटै ठानेर जाने सन्दर्भमा धेरै आउटपुटहरू आउँछन्। यसो गऱ्यो भने कहिले कहिले ह्युमन इररहरू पनि हुन सक्छन्। यो गुड फेथको ह्युमन इररहरू असल नियतमा गर्दाखेरि केही कमी कमजोरी मानवीय त्रुटिहरू भयो भने त्यो क्षमायोग्य हुन्छ। त्यसको लागि मैले तपाईलाई संरक्षण र नेतृत्व गर्छु, लाग्नुहोस् भनेर के छन् हाम्रा सङ्गठनहरू। सङ्गठन र नीतिगत पहिले सुधार गरेर जानुपर्छ। मन्त्रालय अन्तर्गतका विभागहरू, महाशाखाहरू, आयोजनाहरू, त्यसो भएकोले यो नीतिगत र साङ्गठनिक सुधार गरेर जानुपर्छ। मैले यसरी लिएको छु। अहिले यहाँको प्रश्न पनि त्यही हो मेरो जवाफ। र मैले भनेको थिएँ उहाँहरूलाई, तपाईहरु ढुक्क भएर लाग्नुहोस्। तपाईले साथी पनि पाउनुभयो, साथी समेत अभिभावक पनि पाउनुभयो। तपाईले प्रष्टै भन्नुभयो। प्रष्टै एकदम तपाईहरुको राजनीति नेतृत्व यति नरम र मिठो भाषामा भनेर कर्मचारीहरूले सुन्छन्। अरू मन्त्रीहरूको यस्तो अनुभव छैन नि। त्यसैले मेरो 1 वर्षको अनुभव, यो आउटपुटहरू उल्लेखनीय म भन्दिनँ, तर विगतको तुलनामा अहिले हामीले त्यत्रो कोभिडको महामारीको हिसाबमा पनि काठमाडौँका खाडाखुल्डी, टालटुल सानै कामबाट गरौँ न। 3टा पहिलो यो, दोस्रो मैले के गरेँ, काठमाडौँ उपत्यका सङ्घीय राजधानी हो हाम्रो। हामी सङ्घीय संरचनामा गइसकेपछि संसारभरिको आँखा, संसारभरिको पहिलो आगमन हुने स्थल काठमाडौँ उपत्यका हो। देशभरिबाट 77 जिल्लाबाट समग्र थोरिने काठमाडौँ उपत्यका हो हाम्रो सङ्घीय संरचनाको राजधानी। काठमाडौँ जिल्ला मात्र होइन,
उपत्यका हो। त्यसो भएको हुनाले यहाँको कामलाई व्यवस्थित गर्न जरुरी छ। तेस्रो हामीले समृद्ध राष्ट्र सुखी नेपाली बनाउने अभियान अन्तर्गत अघि तपाईँले प्रश्न गर्नुभयो सुरुमा, धेरै कुराहरू व्यक्त गर्नुभयो। समग्र अब हामीले भौतिक पूर्वाधारको निर्माणको क्षेत्रलाई आधार बनाउने र भौतिक पूर्वाधार निर्माणका नयाँ ठुल्ठुला कामहरूलाई राष्ट्रिय प्राथमिकता गौरवका आयोजनालाई द्रुत गतिले अगाडि बढाउने र यसबाट चाहिँ के गर्ने भन्दाखेरि आर्थिक वृद्धि गर्ने र त्यो आर्थिक वृद्धि प्राप्त भइकन के हुन्छ समृद्ध नेपाल बनाउने अभियानलाई टेवा पुग्छ। हामीले आर्थिक वृद्धि गर्नुपर्छ। आर्थिक वृद्धि गर्नको निम्ति ठुल्ठुला भौतिक पूर्वाधारको चलायमान ढङ्गले निर्माण कामहरू तीव्र ढङ्गले थालनी गर्नुपर्छ। त्यसो भएको हुनाले राष्ट्रमा अब सङ्घीयता सँगसँगै निर्माण भएको स्थायित्वको सरकार 5 वर्षको सरकार हो नि त, झन्डै 2 त्यहाँको सरकार हो। यसमा कुनै दुविधा थियो र? छैन नि त। 5 वर्षको लागि सरकारले लामो समयको अस्थिरता पछाडि, अस्थिर सरकार पछाडि स्थिर सरकार र स्थिर राजनीतिक अन्तर्गत निर्माण गरिएको हो। त्यसो भएको हुनाले यो 5 वर्ष समृद्ध नेपाल र सुखी नेपाली बनाउने महान अभियान राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन घोषणा गरेर त्यो रोडम्यापलाई अगाडि बढाउनु भएको छ, त्यसलाई अगाडि बढाउन पर्याप्त पहिलोचोटिको स्थिर सरकार हो 5 वर्षको, यसले अगाडि बढाउनुपर्छ। त्यसैले यसले अगाडि चाडेका पञ्चवर्षीय योजनाले अगाडि चाडेका कुराहरूलाई बढावा दिएर जानुपर्छ र हाम्रो त्यस्ता प्राथमिकताका आयोजनालाई तीव्र ढङ्गले बढाउनुपर्छ। तेस्रो, यी 3टा कुरालाई भौतिक पूर्वाधार मन्त्रालय, किनभने भौतिक पूर्वाधारका निर्माणका धेरै क्षेत्रहरू ओगट्ने त भौतिक पूर्वाधार मन्त्रालय हो। नयाँ काम थालेका जुन तपाईँले भने जस्तो अहिले पुग्छु म त्यहाँ पानी जहाज रेलदेखि लिएर हाम्रो आवश्यकता मेट्रोदेखि लिएर टनेल सुरुङ मार्गदेखि लिएर त्यसो भइसके पछाडि यी 3टा आधारहरू गर्दाखेरि काठमाडौँ उपत्यकाको कुराहरूमा म प्रवेश गरेँ। यो सँगसँगै के हो भन्दाखेरि साना यहाँ भएका कुराहरू, धुलो उड्ने हिलो उड्ने साना टालटुले कुराहरूलाई ध्यान दिनुपर्छ। हामीले गएको वर्ष कोभिडको बिचमा भए पनि टालटु 10,000 भन्दा बढी सिम्पल सानो कुरो हो, खाल्डाखुल्डी पुर्ने काम गऱ्यौँ, टाल्ने कामहरू गऱ्यौँ। यसो गर्दाखेरि तपाईँको प्राथमिकतामा चाहिँ अलिक ठुल्ठुला योजनाहरू परे कि मसिनो कामबाट चाहिँ सुरु गर्नुपर्छ भन्ने पर्यो? 3टा मैले भने एउटा सङ्गठन र नीतिको क्षेत्र पनि थालिनुपर्छ। मैले अघि भने कर्मचारीदेखि लिएर हाम्रो सङ्गठन अहिले म त्यहाँ पुग्छु। अरू कुराहरू काठमाडौँ उपत्यकालाई व्यवस्थित गर्न सानै कुरो त खाल्डा, फ्लाइओभरमा अहिले पुगौँला। फ्लाइओभर र मेट्रो रेलको आवश्यकता छ, तर त्यो लङ टर्म र त्यसलाई प्राप्त गर्न समय लाग्छ, नीतिगत व्यवस्था बजेटको व्यवस्था चाहिन्छ। तर खाल्डाखुल्डी टाल्नु त ठुलो कुरा भएन नि। तत्काल 10 जना 20 जना मेन पावर र 5-10 लाख 20 लाखबाट सुरु हुने कुराहरू भए। त्यसो भए यहाँबाट थालिनुपर्छ भनेर खाल्डाखुल्डी पुर्ने, ओभरले गर्ने, रङ रोकन गर्ने, होइन, हिलोलाई विस्थापित गर्ने, चौडा सुधार गर्ने, फुटपाथहरूको ब्युटिफिकेसन गर्ने, मान्छे नठोकियोस्, त्यो मैत्री अन्धा अपाङ्ग मैत्रीको फुटपाथहरू निर्माण हुन थालेको देख्नु भएको छ। स्वाभाविकले यो कामबाट काठमाडौँ उपत्यकाको कामलाई व्यवस्थित गर्न थालियो गएको वर्षदेखि। हेर्नुहोस् त धेरै भाव छ। यी मात्रै प्रवेश गर्ने भने 132 किलोमिटर ओभरले कालोपत्रे मर्मसम्म भएको छ। 132 किलोमिटर काठमाडौँभित्र, यो उपत्यकाभित्र। अनि उपत्यकाभित्र त्यस पछाडि के भएको छ, तपाईँको रङ रोगन र ब्युटिफिकेसनका कामहरू सुरु भएको देखिरहनु भएको। भनेपछि तपाईँले चाहिँ कामको थालनी चाहिँ धेरै ठुल्ठुलो कुराबाट होइन, ठुल्ठुलोमा पुग्छ। सानो सानो काम जहाँ 3टा क्षेत्र तोकियो, हरेक दिन चाहिँ जनताले फेस गर्नु डे टु डे, त्यहाँबाट चाहिँ सुरु गर्नु। खुट्टा हिँड्दाखेरि खुट्टा ठोकिन्छ, लड्छ। त्यस पछाडि राति हिँड्नु पऱ्यो भने सुरक्षादेखि लिएर स्ट्रिट लाइटहरू छैन, त्यो हाम्रो विषयवस्तु त होइन। यद्यपि चाहिँ अब तपाईँको चाहिँ स्मार्ट स्ट्रिट लाइटहरू सुरुवात भएको छ अघि उपत्यकाभित्रको। अहिले विद्युत प्राधिकरणसँग मिलेर हामीले जोइन्टली सुरुवात गरिसकेका छौँ, धेरै ठाउँमा बन्न सुरु गरिसके। अनि साना कुराले के गर्छ, धेरै कुराहरू दिन्छ। त्यति मात्र भएर नीतिगत कुराहरू हामी के गर्दैछौँ यी चिज नि त, जस्तो तपाईँले कालोपत्रे गर्नुभयो, सहरको ब्युटिफिकेसन भनेको आइल्यान्डहरू बनेको हामीले देख्न थालेका छौँ। आइल्यान्डहरू पनि कलात्मक त्यो इँटाको राखेर बन्न थालेको पनि हामीले देखेका छौँ। फुलहरू पनि रोप्न थाल्नु भएको छ, राम्रो भएको छ। यसपछि तपाईँको योजना के हो? अब के छ भन्दाखेरि काठमाडौँ उपत्यकालाई अझै सुन्दर सफा राख्नु जरुरी छ, धुलो हिलो रहित राख्नु जरुरी छ। त्यसपछि भित्रभित्रका बाटाहरू हाम्रो सडक अन्तर्गतको छैन, हामी त्यहाँ काम गर्न सक्दैनौँ। त्यसैले हामीले महानगरहरू, नगरपालिका, स्थानीय निकायहरू भनेको भौतिक मन्त्रालय भन्दा पर्दैन, बाहिरको पर्दैन। यो जस्तो बागमती, विष्णुमती यो करिडोरहरू छन् नि, यही दोबीखोला करिडोरहरू पनि हाम्रो क्षेत्रभित्र पर्दैनन्। त्यो उपत्यका विकास प्राधिकरणले निर्माण गर्यो। अब के हो, फेरि भत्किन मर्मत समार गर्नुपर्ने अवस्था आइसक्यो। त्यसैले यी सबैलाई अब हामी जिम्मा लिनेतर्फ उहाँहरूसँग छलफल गरिरहेका छौँ। भित्रभित्रका बाटाहरू, सासाना बाटाहरूमा पनि हाम्रो सहभागिता रहोस्, संयुक्त रहोस् र भित्रभित्रसम्म चाहिँ नि कालोपत्रेहरू सम्पन्न हुन्। अनि सडकमा भनेपछि यहाँनिर अलिकति डुप्लिकेसन भयो। त्यसो भए भौतिक पूर्वाधारले पनि पूर्वाधार निर्माणमा काम गर्छ,
शहरी विकास मन्त्रालय छ, त्यसले पनि त्यही काम गर्छ। स्थानीय तह निकायहरू छन्, निकायहरू छन्, तिनले पनि तिनै काम। सङ्घीय मन्त्रालय अन्तर्गत पनि बाटा निर्माण हुन्छन्। अनि खानेपानीले पनि त्यही काम गर्छ है, दल र ऊ त्यो काम गर्छ। अब जस्तै तपाईँको थाप्लोमा आउँछ नि होइन, अब त्यसो भए उनीहरूले देख्दा त्यस्तो देखिन्छ। तर हामीले आफ्नो सडक अन्तर्गतका ठुल्ठुला सडकहरू काठमाडौँकाहरू लगभग सिधाइसक्यो। यो वर्ष हामीले टेन्डर ठेक्का रेडी गरेका छौँ, सक्छौँ र हामी उहाँहरूसँग सहजीकरण गर्दै अब भित्रभित्र पनि सफा गरेर जान्छौँ काठमाडौँको ब्युटिफिकेसनलाई। तपाईँले जुन अब गर्ने कामहरू के भन्नुभयो नि, चौडा सडक ठुलो बढाएर जाने अवस्थाहरू छैन। ठुलो बढाएर जाने भनेको रिङ रोडको दोस्रो खण्डहरू सुरु गर्नु छ, कलङ्कैदेखि माथि चाहिँ तपाईँको गोपी कृष्णेश महाराजगञ्जसम्म, तिनकुनेदेखि लिएर माथि चाहिँ अब तपाईँको आँखा अस्पतालसम्म यो हामीले आन्तरिक रूपमा डिजाइनहरू गरिसकेका छौँ, तयारी गरेका छौँ। माथि चाहिँ अब कलङ्कीदेखि माथि नारायण गोपाल चोक हुँदै माथि जानलाई चाइना सरकारसँग हामीले सम्झौता गरिसकेका छौँ र ऊ चाहिँ एउटा डिपिआरको अवस्थामा पुगेको छ र त्यसको साइड क्लियरेन्स गर्ने कामहरू, बिजुली पोल पर्खाल भत्काउने सार्ने कामहरू अहिले धमाधम हामीले गरिराखेको अवस्था छ। ठुलो काममा यो अवस्था छ र कोटेश्वरको जामलाई हटाउनको निम्ति अहिले यो असार मसान्तभित्र त्यहाँ जानु भने काम गरेको देखिनुहुन्छ। हामीले पर्यटन विभाग मन्त्रालयसँग सहमति गरेर चौडा 4 लेनको थप लेन विस्तार गर्दैछौँ। अहिले माथि सर्फेसमै भित्र अन्डरग्राउन्ड गरेर पास बनाउने एउटा दीर्घकालीन योजना त छँदैछ, जायकासँग छलफल भएकै छ, अगाडि छलफल बढिराखेको अवस्था छ। तर अहिले पनि सर्फेसमा यो असारभित्र त्यहाँ 4 लेन थप हुँदैछ, विस्तार हुँदैछ कोटेश्वरबाट त्यहाँदेखि चाहिँ अब थप काठमाडौँलाई उपत्यकालाई विस्तार गर्नलाई हाम्रै स्रोत साधनबाट अहिले हामी अध्ययन गरिरहेछौँ र यो आउने वर्षमा निर्माण गर्नु खोज्दैछौँ। हामी सूर्यबिनादेखि धुलीखेललाई त्यहाँ पास गर्नलाई बाटो विस्तार गर्ने योजना बनेको छ। देखि लिएर नागढुङ्गाको देखिहाल्नु भएको छ, टनेल 200 मिटरभन्दा बढी चाहिँ निर्माण हुन थालेको छ। के गरेर काठमाडौँमा उ गर्ने, त्योदेखि भए काठमाडौँलाई विस्तारको आयोजना देख्नु भएको छ नि। अब कर्मनासा माथि चाहिँ गोदावरी माथि साँखुको बाटोहरू भए, जोरपाटी माथि चाहिँ तपाईँको चाहिँ हाम्रो सुन्दरी जलका बाटाहरू भए, यो चाहिँ अब भैँसेपाटी हुँदै उता जाने बाटोहरू भए, ढोलाइटीदेखि लिएर माथि चाहिँ चापामा जाने बाटे काठमाडौँलाई पनि विस्तार बाहिर लाँदै विस्तार गर्ने आयोजनाहरू सुरु गरेका छौँ। यो निर्माण धेरै सम्पन्न भइसक्यो। अब झन्डै यो आर्थिक वर्षभित्र निर्माण सम्पन्न हुन्छन्। बाहिर पनि बाटोहरू विस्तार गर्नु पऱ्यो काठमाडौँभित्र आउने जाने र पासैसेरलाई। त्यसदेखि बाहेक तपाईँको चाहिँ अब काठमाडौँलाई के गर्ने, यो करोडलाई ठुल्ठुलो सडकभित्र बनाएर सकिँदैन, जग्गै छैन। तपाईँको भगोलाई ब्युटिफिकेसन गर्दै मर्मत सम्मार गर्दै जाने हो। हामीले यसलाई फ्लाइओभर बनाउने सुरु गरिरहेका छौँ। अब कहाँबाट कहाँ हामी अहिले कम्तीमा पनि हाम्रै विभाग मार्फत एउटा टेन्डरको अवस्थामा हामीले पुर्याएका छौँ। डिपिआर सिद्ध्याइसकेका छौँ लगभग अलमोस्ट। हामी 3टा फ्लाइओभर तुरुन्त निर्माण थाल्दैछौँ। एउटा चाहिँ यो ग्वारकोमा, त्यो अहिले अब टेन्डरको प्रक्रियामा लाने रेडी छौँ। अर्को चाहिँ डिपिआर फाइनल भएर यो आउने वर्षभित्र टेन्डर गरेर 7 बाटो र तल चाहिँ अब तपाईँको चाहिँ बागडोल जुन भैँसेपाटी जाने एरिया छ, यो बाटोमा हाम्रै मेन पावर हाम्रै श्रम शक्तिहरूबाट निर्माण हुन सक्छ र 3टा फ्लाइओभर बनाउँदैछौँ। त्यो त्यसरी नै कहिलेसम्म बनिसक्छ त्यो फ्लाइओभर? अब एउटा चाहिँ नि अब लगानीको सुनिश्चितताको निम्ति अर्थ पठाएका छौँ। डिपिआर सिद्धियो, हामी टेन्डर जाने भनेर तयार गरेका छौँ यो ग्वारकोको। अर्कोको डिपिआर कम्प्लिट छ र अहिले हामीले आगामी वर्षको नीति कार्यक्रम बजेट बनाउँदैछौँ। यसभित्र पनि यो चाहिँ निर्माणमा हामीले राखिसकेका छौँ। भने मतलब तपाईँहरूलाई चाहिँ यो कुरा फिल भयो कि हामीले सडक बनाएर मात्रै पुग्दो रहेछ, सडकमा चाहिँ जहाँनिर भेट हुन्छ 2टा सडक त्यहाँनिर अन्डरपास या ओभरहेड अथवा फ्लाइओभर कसरी तपाईँले जामको व्यवस्था गर्नै सकिँदैन। नत्र भने जति ठुलो सडक बनाए पनि जाम चाहिँ नि भइरहन्छ भन्ने। ठुलो सडक बनाउने अवस्था छैन काठमाडौँ रिङ रोडभित्रको अवस्था त्यस्तो छ। जहाँ रिङ रोडको घाँटी हो, जस्तो मैले भनिहालेँ अहिले कोटेश्वरको हामीले चाहिँ माथिबाट 4 लेन थप्दैछौँ। असारमै हामी पिच गरिसक्छौँ, यो असारमै निर्माण भइराखेको छ। त्यसैले 7 बाटोको भयो, त्यसैले कति नारायण गोपाल चोकहरू भए, ठाउँ ठाउँमा फ्लाइओभर बनाउनु पर्छ भनेर फिजिबिलिटी स्टडी चाहिँ गर्दैछौँ भित्र पनि। अघिल्लो वर्षको बजेटमा चाहिँ सुरुङका कुरा पनि थुप्रै थिए नि, यसपालि पनि छ। यसपालि यहाँलाई भनिदिउँ, मतलब ती रातो किताबमा मात्रै हुन्छ नि। मैले अघि एउटा सङ्गठन र नीति भने नि, मैले अहिले त्यो विषयवस्तु आउने प्रवेश गर्छु। मैले डर लाग्दो छ यो सुधार गर्नु, साङ्गठनिक र संरचनाहरू, त्यसका दरबन्दीहरू, त्यसका चाहिँ नीतिगत कुराहरू पनि सुधारिएन भने पैसा र मात्रै भएर काम हुँदैन के। त्यसले तपाईँलाई के अप्ठ्यारो पारेछ? 2050 सालमा सडक विभागको ओएनएम भनेको 2050 सालमा भएको रहेछ। 50 सालमा कति थियो 2050 सालमा सुन्नुहोस् त। अहिले कति वर्ष भयो? 27-28 वर्ष भयो होइन? भएको छैन अहिलेसम्म ओएनएम। बिचमा संहिता आयो, कर्मचारीहरू व्यवस्थापन भए सँगसँगै गए, त्यति मात्रै हो। कति माथि राखियो।
त्यसले के गर्छ सुन्नु त 2050 सालमा सडक अन्तर्गतको पुँजीगत बजेट कति रहेछ थाहा छ? झन्डै 3 अरब जति रहेछ। अहिले 104 अरबभन्दा माथि छ। बाटाहरू के रहेछन्? 4-5 हजार किलोमिटर रहेछन्। 3000 कि देखि 5000 कति छ कि डेटा खोज्दाखेरि यही चाहिँ डेटाले भन्छ। अहिले आउँदाखेरि 15000 किलोमिटर बाटोहरू बनाएका छन्, कालोपत्रे बाटोहरू बनाएका छन्। हाम्रा भोलम कामहरू पनि क्षेत्रहरू मैले अघि भने नि ठुल्ठुला बढेका छन्। अनि चाहिँ नि अब भोलम बजेटको साइज पनि ठुल्ठुलो खर्च गर्नुपर्ने दायित्वहरू पनि बढेका छन्। अनि सङ्गठनको स्वरूप चाहिँ उस्तै राख्ने मेन पावर चाहिँ त्यति मेन पावरले कसरी सक्छ काम गर्न? यो बजेट खर्च गर्नु नसकेको यही कारणले हो। यो प्रगतिहरू भौतिक र वित्तीय प्रगति हुन नसक्नको मेन पावरको अभाव पनि छ नि त। तर अहिले सुन्नुहोस् है, मैले अघि त्यो सङ्गठन र नीतिगत सुधार भन्नाले भर्खरै मन्त्री परिषदबाट निर्णय भएर हाम्रो ओएनएम 28 वर्ष पछाडि अहिले हुँदैछ। अब 450 मेन पावर थपिएको छ। फर्स्ट क्लासको दरबन्दीदेखि लिएर हामी अहिले रहेको चाहिँ नि हाम्रो कार्यान्वयन गर्ने निकायहरूलाई डिभिजन कार्यालयलाई 30वटा बनाउँदैछौँ। यस्तो पो छ त। मैले अघि एउटा मात्रै तुलना यहाँलाई गरेँ। भनेको पुरानै संरचनाबाट काम गरिराख्नु परेछ। पुरानै हाम्रा जति मेन पावर हाम्रा साङ्गठनिक संरचनाहरू पुरानो अवस्थामा जस्तो छन्, धेरै वर्षदेखि यसको चाहिँ नि सङ्गठनहरू बढाउन सकिएको छैन, मेन पावरको अभाव छ। अब यसको आकार बढेपछि काम सहज हुन्छ। सहज हुन्छ। अनुगमन चाहिँ सहज हुन्छ। अनुगमन भन्ने हाम्रो विभाग छ, मेन पावर भएपछि हाम्रोमा त अनुगमनको समस्या हो नि। अनुगमनलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि चुस्त दुरुस्त बनाएर लानुपर्छ। जस्तो तपाईँ र म नै अहिले यी जाने हो नि, यहीँ बबर मलमा, यहीँ त्रिपुरेश्वर, मैले यी हाम्रो नाक्कै मुनि भएको हुनाले भनेको देशका यस्ता कयौँ ठाउँमा तमाम समस्याहरू छन्। त्यहाँ भएको पिच मात्रै हेर्ने हो नि, त्यो पिच हो कि के हो क्या? एकदम गाडी नै घर्लङ बम्पिङ हुने। कालीमाटीमा तपाईँ र म अहिले जाने हो भने त्यहाँ पुल बनेको छ, तर त्यो पुल पार्किङ भएर बसेको छ। न त्यो पुल भत्केको छ, न त्यो पुल चलाइएको छ। तपाईँ र म अहिले भर्खरै 3 कुनेमा जाने हो भनेदेखि एकापट्टि त्यो पुल बन्न लागेको कयौँ वर्षदेखिको त्यो त्यत्तिकै जीर्ण भएर बसेको छ, न बनेको छ न नबनेको अवस्था छ। यो चिज कसले हेर्छ? यसलाई अनुगमन नपुगेको होइन प्रकाशजी। यो के हो भन्दाखेरि हाम्रा 1100 पुलहरू निर्माण भइराखेका, निर्माणाधीन अवस्थामा, निर्माण हुने अवस्थामा छन्। मैले अघि भने नि कतिपय कामहरू यति हुँदै पनि हामीले अनुगमनलाई, यो सङ्गठनलाई, संरचनालाई जति दुरुस्त पारे पनि, हाम्रा साथीभाइहरूलाई कार्यान्वयन गर्ने निकायलाई जति एक्टिभ बनाए पनि यो समयमा काम नहुने, समयमा आउटपुट नआउने, पुँजीगत खर्च र वित्तीय प्रगति र भौतिक प्रगति भने जति प्राप्त हुन नसक्ने अवस्थाहरूभित्र कोभिड मात्रै होइन, मैले अघि सुरुमै भनेको थिएँ नि, कोभिडको महामारीको मात्रै होइन, अघिल्लो लकडाउन र यो भइराखेको अब लकडाउन कति लान्छ हेर्नु छ, यो मात्रै होइन। त्यसैले कार्यान्वयन गर्ने हाम्रा निकायहरूको लापरवाही मात्रै होइन, अघि छ त्यहाँ केही नेग्लिजेन्सी, ह्युमन इररहरू छन् अघि। तर कार्यान्वयन गर्ने त हाम्रो निजी क्षेत्रका निर्माण व्यवसायी साथीहरू हो नि। हामीले जति अरबको, जति खरबको बजेटको भोल्युम बढाएर जति धेरै बाटाहरूको योजना बनाएर भनेको कार्यान्वयन गर्ने सरकारी निकाय त छैन। निजी क्षेत्रका निर्माण व्यवसायी सङ्गठन साथीहरू हुन् जो 15,000 को हाराहारी सङ्ख्यामा छन्। उहाँहरूलाई हाम्रो प्रोक्युरमेन्ट एक्ट अनुसार दिने कतिपय कुराहरू निर्माण व्यवसायी साथीहरूले गर्दाखेरि कतिपय कुराहरू समयमा निर्माण नहुन नसक्ने, त्यही हो त्यसको कारण। पुलहरू, कालीमाटीको पुलहरू भन्नुभयो जुन अदालतमा समेत गएको छ, निर्माण व्यवसायी साथीलाई कालो सूचीमा राखेर चाहिँ रद्द समेत गरिएको छ। अनि कतिपय कुराहरू चाहिँ डिजाइनहरू संशोधन गर्नुपर्ने हाम्रै क्षेत्रका साथीहरूले गरिदिनुपर्ने कामहरू छ र कतिपय बनाउँछु भन्दै पनि मुद्दा चलेको हुन्छ अदालतमा, त्यहाँ छुन पाइँदैन। भनेपछि त्यो ठेकेदारहरूको अर्घेलाइले गर्दाखेरि हो, कतिपय यस्तो छ कार्यान्वयन गर्दाखेरि डिजाइनहरूमा डिफल्टहरू देखेको अवस्थाहरूमा पनि छ। पुलहरू जस्तो तपाईँ र म अहिले कुरा गर्दैछौँ नि मन्त्रीज्यू, तपाईँ र म कुरा गर्दाखेरि पृष्ठभागमा हाम्रो दर्शकहरूले चाहिँ यो आर्क ब्रिज देख्न सक्नुहुन्छ, देखिराख्नु भएको छ होइन, त्यो पृष्ठभूमिमा देखिन्छ। यो सँगै 3 कुनेमा एकैचोटि टेन्डर भएको हो नि त। यो पुल बनिकन आज हामी देखिएको छ नि त, सारा मान्छेहरू सेल्फी खिचेर टिकटकमा हालेको देख्छु मैले। बनेको भए त 3 कुनेको पुल पनि यस्तै बन्थ्यो होला नि त होइन, यत्तिकै डिजाइन गरेर बनाएको। यो बनिसक्ने त्यो जस्ताको जस्तै हुने, यो कसको? 3 कुने मात्रै भएन, मैले यहाँ काठमाडौँ भित्रकै मात्रै हुँदैन, बाहिर पनि छन् अलिअलि, भ्याली बाहिर पनि। मैले यो यही टुङ्गाएर मात्रै जान खोजेको। मैले भन्नु खोजेको कुराहरू यो एउटा केमा थियो भन्दाखेरि यो निर्माणको अवधिमा कुनै अवरोधहरू आएन यसमा। मतलब यी ठेकेदारहरूलाई पाता फर्काउनु मिल्दैन। अब यसो प्रकाशजी, अब जे गर्ने पनि कानुन नियम बमोजिम भन्दा बाहिर त गर्नु पाइँदैन नि, अथवा यसमा सरकारकै मिलोमतो छ? छैन, सरकार
त्यसो भए उनीहरूले सरकारले सार्वजनिक खरिद नियमावलीहरू 9, 10औं संशोधन समेत गरिसक्यो। निर्माण व्यवसायलाई दिने सहजीकरणको कुराहरू पनि दिइसक्यो, फेसिलिटी पनि गरिसक्यो। यी ठेकेदारहरू चाहिँ नेताहरूको संरक्षणमा हुन्छन् भन्ने त व्यापक छ नि त। त्यस्तो होइन, सम्बन्ध यो समाज सानो छ, समाज सानोमा निर्माण व्यवसाय साथीहरू कतिपय त आफै राजनीतिज्ञ पनि छन् नि। त्यसो भन्ने भने त सांसदै पनि छन्, कतिपय हिजो विगतमा मन्त्री पनि भए, भौतिक मन्त्रीसम्म पनि भए होला। त्यसो भएले सानो समाजमा विभिन्न सम्पर्क सम्बन्ध त हुन्छ नै, पार्टीसँग हुन्छ पार्टीगत, व्यक्तिसँग हुन्छ व्यक्तिगत। तर हामीले समग्र रूपमा निर्माणमा जाँदाखेरि राज्यले कार्यान्वयन गर्ने सन्दर्भमा त्यो जोडिनु हुँदैन। आफ्नो भनेर अङ्गालो मार्नु हुँदैन, त्यसो गर्नु पनि हुँदैन। यदि त्यो छैन भने नि मन्त्रीज्यू, तपाईँलाई म अब अलिकति रिङ रोड पर जाउँ, अलिकति स्पेसिफिक कुरा गरे जस्तो पनि लाग्यो होला तपाईँलाई, तर अलिक सजिलो नि हुन्छ नि कुरा गर्नको लागि। धेरै सैद्धान्तिक कुरा गर्नुभन्दा प्र्याक्टिकल कुरा गर्नु राम्रो हुन्छ नि त। हाम्रो चाहिँ हामीले अघिल्लोचोटि लकडाउन नभएको भए 20 लाख पर्यटक ल्याउने हाम्रो सरकारको महान लक्ष्य हुने थियो। पर्यटक ल्याउने भनेर त पर्यटकीय स्थलहरूको हामीले वृद्धि गऱ्यौँ, त्यसको सम्वर्धन गऱ्यौँ, राम्रो बनायौँ भनि नआउने हो। नजिकको भनेको नगरकोट छ नि त, नगरकोट जाने सडक हेर्नुहोस् त मन्त्रीज्यू, कति 7 वर्ष 8 वर्ष भयो। त्यसलाई मात्रै नलिनुहोस् न, तपाईँ लुम्बिनी भन्नुहोस् न, तपाईँको कुरा सत्य हो। लुम्बिनी म भर्खर मन्त्री नियुक्त भएको थिएँ, मङ्सिर 76 साल लाग्यो कि। त्यसपछि पर्यटन वर्षलाई हामीले तपाईँले भने जस्तै सरकारको एउटा मन्त्रालय एउटा निकायले सरकारले कार्ययोजना बनायो। पहिले नगरकोट गएँ, लुम्बिनी पनि गएँ, पहिले भिजिट चाहिँ लुम्बिनी भयो। लुम्बिनीमा यो भ्रमण वर्ष 21 सुरु हुँदाखेरि धुलो उड्नु हुँदैन भनेर त्यहाँको प्रगति हेरेँ लुम्बिनी वरिपरिको। कम्तीमा सबै सकिँदैन भने एउटा 4 लेनको बाटोमा 2 लेन एकापट्टिको बाटो चाहिँ एक सर्फेस ड्रेसिङ गरेर कालो पत्रेसम्म भएर धुलो उड्नु हुँदैन पर्यटक आउँदा, त्यो सम्पन्न गर, अनि अर्को सम्पन्न गर, अनि बिस्तारै सम्पन्न गर न, पर्यटकले के फिल गर्छ भनेर निर्देशन दिएर आएको थियो। त्यो ढङ्गले त्यहाँ भयो। नगरकोट पनि गएन तपाईँले भने जस्तै। नगरकोट त हाम्रो काठमाडौँ आएपछि पहिलो केन्द्र हो, जो पनि जाने हो। मैले त 1-2वटा डिप्लोमेट्सहरूले एम्बेसेडरहरूले एउटा सुझाव दिए, मलाई पनि दिनुभएको थियो उहाँहरूले। उहाँहरूको अभिभावक आए, उहाँहरूको छुट्टीमा नगरकोट गए, तर धुलै धुलो। 3-4 दिन मेरो अभिभावकसँग यस्तो भयो मान्य योर एक्सिलेन्सी भनेर मलाई भनेको थिएँ। त्यसै त्यो मेरो फिल्डमा पनि थियो, म आफैले पनि बुझाएको थिएँ, हेरेको। त्यहाँ ठुलो कुरै छैन, त्यो चाहिँ पिच गरेर जानलाई थोरै पैसा पनि त्यस्तो ठुलो, धेरै काम भएको छ, ब्ल्याकटप गर्नलाई रहेको छ। हो यस्तै मैले अघि तपाईँले उपत्यकामा ध्यान दिने कुराभित्र यो पर्यटनको मार्ग यो पनि छ र अरूहरू पनि छ। तपाईँले अहिले नभन्नु होला, बिर्सिनु भयो कि समय नभएर हो कि, बालोजीदेखि माथिको पनि छ नि त, कक्नी जाने हामी हेरिराखेका छौँ। यस्ता काठमाडौँभित्र भ्यालीभित्र पनि केही ठाउँहरू पोहोरदेखि वाच गरेका छौँ। राम्रो लाग्दा 2 महिनामा सिद्धिन्छ। घरि पैसाको अभाव भन्यो, घरि के भन्यो, धेरै फेसिलिटेट गर्दा पनि नसिनेपछि तपाईँले भने जस्तै निर्माण व्यवसायीहरू खास समस्या के रहेछ? त्यो त निर्माण व्यवसायीहरूको अक्षमता, निर्माण व्यवसायको अब तपाईँको ध्यान नदिने कुराहरू, अब आर्थिक क्षमता छैन भन्छ, कहिले के भन्छ। अब बढाइने ठेक्का तोडिहाल्दा पनि अर्को 6 महिना 8 महिना लाग्छ नयाँ नियुक्त हुँदाखेरि। यद्यपि त्यो प्रक्रियाबाट सुरु भएको छ, नगरेको होइन। धेरै निर्माण व्यवसायलाई के अरे टेन्डर तोडिदिने, उहाँलाई ब्ल्याकलिस्ट पार्ने कामहरू पनि सँगसँगै सुरुवात भएको छ, सरकारले थालेको छ। त्यसो भए हुनाले अब यहीँ चाहिँ के जोडियो भन्दाखेरि अलि महावीर ठेकदारहरू निर्माण व्यवसायी साथीहरू भएको र यस्तो कामहरू कुनै पुल अधुरा भएको यो कुराहरूदेखि सांसद सम्मेलनलाई पनि त निलम्बन गरियो होइन त, कारबाही गरियो नि त पुलमा। त्यसैले बाँकी राखिँदैन। यो यहाँनिर उहाँ नगरकोटको चाहिँ अलिक ठुलै नेताको घरबेटी भएको हुनाले चाहिँ अलिकति जोगिनु भयो उहाँ। ठुलै नेतासँग के छ सम्बन्ध कस्तो छ त्यो मलाई थाहा छैन अघि। तर के भन्दाखेरि उहाँ अन्तर्गतको काठमाडौँभित्र मात्रै भ्यालीभित्र हेरिरहेको छौँ हामीले। धेरै पटक छलफल गरायौँ, उहाँलाई ल्याएर कागज गराइसकेका छ उहाँको मान्छेहरूलाई। तुरुन्त यसलाई सम्पन्न गर्ने टाइममा भने सम्पन्न गर्नुहोस्, हामी फेसिलिटेट गरेर जान्छौँ, गर्नु हुँदैन अब ठेक्का तोड्छौँ भनेपछि फेरि थाल्नुहुन्छ, अनि कामहरू थाल्छन्, प्रोग्रेस फेरि देखिन्छ, फेरि हराउँछ। यस्तो अवस्था भएर रहेको यहाँले देखेको कुरा सत्य हो। तर अब काठमाडौँभित्रका यी कुराहरू जति पनि काठमाडौँसँग जोडिने कुराहरू छन्, नगरकोट मात्रै होइन। यही समस्या चाहिँ दोलखाको सडकको पनि रहेछ। दोलखामा मैले प्रत्यक्ष पनि हेरेँ। दोलखामा पनि हो, त्यो आरआइडिपी अन्तर्गतको, भारतको एक्जिम ब्याङ्क अन्तर्गतको हो। धेरै 10-12टा मध्ये अलिक समस्या भएको दोलखा एउटा, राँके रवि भेनेटार 5 थर मेरै जिल्लाको त्यस्तो छ अघि। अरू ठाउँमा राम्रो काम हो। त्यसैले भारतबाट आउने निर्माण व्यवसाय ठिक नभएको कारणले यो समस्या भोगिएको छ। यहाँको समस्या पनि त्यही हो। तर दोलखाको चाहिँ स्पिड अपले निकै राम्रो काम हुँदै थियो, अहिले लकडाउनले समस्या पारेछ फेरि।
अब यसलाई तोड्ने कसरी? अब समस्याको मात्र कुरा गरेर त भएन, समाधान पनि चाहियो हामीलाई। यसलाई तोड्ने कसरी? यो चक्रव्यूह तोड्ने कसरी? अब यसलाई वर्षक अब के गर्नुपर्छ भन्दाखेरि अब राज्यले लिने नीति भनेको होइन एकदम ठोकेर मात्रै पल्लो चेयर भित्तामा पुर्याएर मात्रै व्यवसायलाई सखापै पार्छु भन्ने नीति लिएर मात्रै हुँदैन। किनभने काम त फेरि निजी छ। हामी त ठुल्ठुला धेरै कामहरू ओपन गर्दैछौँ नि, धेरै ठुल्ठुला टनेलका रोड टनेलदेखि लिएर गर्दैछौँ। आखिर यिनै निजी क्षेत्रका निर्माण व्यवसायलाई हामीले परिचालन गर्नुपर्छ। हो, परिचालन गर्दाखेरि तपाईँले भने जस्तो नीतिगत सुधारहरू कानुनहरू कडा बनाउने त सुरु गरिएको छ। सार्वजनिक खरिद ऐनहरू संसदमा चाहिँ पास हुन सकेको छैन। त्यो सार्वजनिक खरिद ऐन संशोधन गर्नको लागि पनि यत्रो वर्ष लागिसक्यो। त संसदमा पेश गर, सरकारको काम त सरकारले तयार गर्ने हो, विधेयकको रूपमा पेश गरिरहेको छ। हामीले गएको वर्षदेखि संसद राम्रो ढङ्गले सञ्चालन भइराखेको अवस्था छैन। यहाँले देख्नु भएको छ, यो अहिलेको अवस्था पनि त्यस्तै छ। अस्तिको संसदमा लग्नु भएको हुन्थ्यो नि, संसदमा त पेश गरिसकेको छ। संसदमा धेरै ऐन कानुनहरू विधेयकहरू थन्केर बसिया छन्। अध्यादेश त थन्केर बसिया छ, अरू त के कुरा गर्नु छ कि? त्यसो भए सार्वजनिक खरिद ऐन पनि सरकारले गएको वर्ष नै के अरे पेश गरिसक्यो, सरकारको तर्फबाट ड्राफ्ट फाइनल भइसक्यो। अब यस्ता यस्ता कानुन बनाएर कडाइ गर्दै जाने, उहाँलाई गर्नुपर्ने फेसिलिटेट पनि गर्दै जाने हो निर्माण व्यवसायलाई। किनभने तिनै निर्माण व्यवसायलाई निजी क्षेत्रलाई परिचालन गरेन भने सरकारको अर्को कार्यान्वयन गर्ने निकाय छैन। उनका त क्षमता अभिवृद्धि पनि गर्नुपर्छ। त्यो चाहिँ नि इक्विपमेन्टमा गर्नुपर्छ, म्यान पावरमा गर्नुपर्छ, लगानीमा गर्नुपर्छ। हिजोको जति छन् हाम्रो निर्माण व्यवसायको लगानीका क्यापेसिटी, इक्विपमेन्टका क्यापेसिटी, म्यान पावरको क्यापेसिटी अब पुग्दैन मुलुकमा। ठुल्ठुलो आर्क ब्रिज बनाउनुपर्छ, सिग्नेचर ब्रिज बनाउनुपर्छ, सडक टनेल खन्नुपर्छ, छैन उहाँहरूसँग मेसिन अनुभव क्षमताहरू छैन। अनि भोलम पनि नै मैले उहिले 3 अरबबाट सुरु भएको निर्माणको लागत अहिले खरब पुगिसक्यो। अहिले भन्नु चाहिँ नि 1 खरब 48 अरब यसपालिको प्रोजेक्सन गरिएको बजेट मात्रै। गएको वर्ष कोभिडले घट्यो, यो त्योभन्दा अगाडिको वर्षमा 1 खरब 57 अरब थियो। यो म्यान पावरको कुरा गर्दा चाहिँ मलाई एउटा कुरा जोडिहाल्यो, अहिले सम्झेको र प्रसङ्ग मिलेको बेलामा मैले हेरिराखेको छु भौतिक मन्त्रालयमा सचिव भएका, म नामै त नलिहालौँ, कयौँ त्यस्ता सचिवजीहरू हुनुहुन्छ जो मन्त्रालयमा रहँदाखेरि उहाँहरूको एउटा खालको थियो। त्यहाँबाट निस्किसकेपछि उहाँहरूले उदाहरणको रूपमा लिउँ, यो जुन रिङ रोड कोटेश्वरदेखि कलङ्कीसम्म बन्यो, यसमा थुप्रै डिफल्ट छ। उहाँहरूले आर्टिकलै लेख्नुभयो, तपाईँ हामी सबैले पढ्यौँ। यस्ता थुप्रै पूर्व सचिवजीहरू हुनुहुन्छ जो बाहिर निक्लेपछि बडा बुद्धिमान देखिनुहुन्छ। त्यहाँ बस्दाखेरि उहाँहरूको कुरा नसुनिएको हो कि लागु नभएको हो कि, अथवा पोलिटिसियनहरूले यस्तो कुराहरू बुझ्दैनन्? सुरुमा तपाईँले भन्नुभयो त राजनीति गर्नेले बुझ्छन् राम्ररी। विकास निर्माण पूर्वाधारको नेतृत्व पनि राजनीतिले गर्ने हो। किनभने राजनीति गर्ने मान्छे नै राजनीतिक पार्टीमा हुन्छन्, राजनीतिक पार्टीले नै देश चलाउँछ। कुरा बुझ्नु भनेको। त्यसैले कस्ता पूर्वाधारका ठुल्ठुला विकास निर्माण हुन्छ भने ती राजनीतिक पार्टीले बनाएको नीति र कार्यक्रम अनुसार गाइडेड हुन्छ कि भेरी क्लियर कुरा हो कि। त्यसैले तपाईँले भने जस्तै विडम्बना यही छ, विडम्बना यही छ। जो मान्छे आफ्नो ठाउँमा रहन्छ, बाहिरपट्टि आयो, उसको दायित्व जिम्मेवारी विहीन हुन्छ। उसले चाहिँ राज्यको दायित्व कानुनी ढङ्गले बेहोर गर्नुपर्ने जिम्मेवारी लिँदैन, उसले जे बोलिदिन्छ। सुन्नुहोस् है, त्यही कुरा जुन ठाउँमा रहन्छ, जुन कुरामा आवश्यक छ त्यो कुरा दिँदैन। यस्तो छ नि त हाम्रो देशको पदमा रहँदाखेरि चलन त त्यस्तो छ। त्यस्तो अवस्थाहरू छ। किनभने धेरै देखियो, रिटायर भएर जाने सचिवहरू पनि देखियो, रिटायर भएर जाने मै हुँ भन्ने एक्सपर्टहरू पनि देखियो, धेरै खालका बुद्धिजीवी हुँ भन्ने पनि देखियो। हो, त्यो बुद्धिजीवीले जति बेला आउटपुट दिनुपर्छ त्यति बेला दिँदैनन्। अनि जति बेला बाहिर बसेर आउँछ र गर्छ र अनि कुनै कमेन्ट गर्नु परेन अनि कमेन्ट गर्छ, यसको के अर्थ भयो? त्यो त नेगेटिभ एटिट्युड भयो। क्रिएटिभ पोजिटिभ कन्स्ट्रक्टिभ एटिट्युड हुनु पर्यो हामी नेपालीहरूसँग। त्यो जो एक्सपर्टहरूसँग छ राज्यलाई त्यो दिनुपर्छ। जब राज्यलाई अप्ठ्यारो पर्यो, जब काम बिग्रियो, अनि त्यति बेला त्यो निकालेर फुत्तै समाजमा पेपर मिडियामा दिनुको के अर्थ लाग्छ? मैले त यस्तो भनेको थिएँ, लागु नै भएन देख्यौ भनेर। के अर्थ लाग्यो? जति बेला बनाउने बेलामा बनाउँदैन, कानुनहरू नीतिहरू बनाउँदैन, उसको एक्सपर्टिजम उसको एक्सपर्ट त्यहाँ दिँदैन, के काम लाग्यो त्यस्तो नागरिकको? त्यसैले अब मैले यहाँ अर्को शब्द भन्दिनँ, त्यस्तो साथीहरूलाई हार्दिक नमस्कार मात्रै गर्न चाहन्छु, आग्रह मात्रै गर्न चाहन्छु। एकछिन राष्ट्रिय गौरवमा प्रवेश गरौँ। हामीसँग 21वटा जति छन् होइन त राष्ट्रिय गौरवका, 3को अवस्था?
अब सबै मन्त्रालय अन्तर्गत छन्। अब तपाईँले पर्यटनको हेर्नुहुन्छ भने दुईवटा ठुल्ठुला एयरपोर्ट कम्प्लिट हुने अवस्थामा पुगिसक्यो। ठुल्ठुलो अब सिँचाइको कुराहरू निर्माण हुन आँटिसक्यो। अब तपाईँको फास्ट्यागको भन्नुहुन्छ भने अहिले पनि अब पुल र तपाईँको भित्र टनेलको टेन्डरहरू फाइनल अवस्थामा, यो त नेपाली सेनाले हेरिरहेछ। त्यहाँ पनि लफडा सुरु भयो नि, त्यो यस्तै लफडा हुँदै गर्छन्, बनाउँदै यता लेखा समिति तपाईँले भन्नुभयो नि लफडाहरू हुँदै गर्छन्, बनाउनु रोकिएन भने तपाईँ कुनै विकासको निर्माणको काम नगरे हुन्छ। टेन्डरै रद्द गर भन्यो लेखा समिति। सुन्नु, त्यो उसले भन्छ, उसको आफ्नो काम हो, ऊ त्यहाँनिर पुग्यो, उसले भन्छ, त्यो उसको दायित्व हो। तर काम गर्नेले बुझेर है सक्नेसम्म कानुन निर्देशनलाई पालना गर्दै गर्नुपर्छ। अड्का राखिदिएपछि त्यो बन्दै भन्दैन। मैले भने यो सबै अगाडि गइराखेको छ। सिँचाइको कामहरू बबाई सिद्धियो, उता सुनकोशी मरिन डाइभर्सन सुरुहरू भयो, तामाकोशी पानी हाल्न सुरु गरे। अस्ति भर्खरै मगाएँ अघि, तामाकोशी पानी टेस्टिङ भइराखेको छ र टनेल टेस्टिङदेखि लिएर अब मेसिन टेस्टिङ हुँदैछ। अब तामाकोशी पनि त्यो पनि आउँदैछ। मैले अघि यहाँलाई भने त्योदेखि बाहेक अब रियलको छ, पूर्व पश्चिम छ, मदन भण्डारी बाटो छ, मध्य पहाडी बाटाहरू छन्, हामी अन्तर्गतका टनेलहरू छन्, त्यो दमादम निर्माणहरू भइराखेका छन्। भनेपछि यसमा प्रगति भइराखेको छ भयङ्करै। प्रगति मात्रै हामी त प्राप्त गर्दै कुनै प्राप्त सिध्याउँदै जाँदैछौँ, कुनै चाहिँ सिध्याउने समयको कारणले केस वाइज त जान सक्दैनौँ। एक दुईवटा कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको, त्यो पाल ओढेर बसेको, घुम्टो ओढेर बसेको रेल छ नि, त्यसले घुम्टो कहिले खोल्छ? एउटा समय सान्दर्भिक कुरा गर्नुभयो। रेल, मेट्रो रेल हाम्रो विभाग छ, आयोजना छ हगि। त्यसैले काठमाडौँभित्र मेट्रो रेल चलाउने भनेर 5वटा फिजिबिलिटी स्टडी गरिसकेको छ। यो अवस्थामा सिधेको छ, कहाँ पुग्यो भनेर। अब डिपिआर गर्ने, बनाउने भने सुरु गर्ने, लगानी र डिपिआरको अवस्था छ। हामीले पूर्व पश्चिम विद्युतीय रेल मार्ग त्यही ढङ्गले अब 1000 किलोमिटर लगभगको डिपिआर गरेका छौँ, रेडी छौँ, बनाउन थालेका छौँ। बर्दिवासदेखि निजगढको बाटोहरू बनाउन थालेका छौँ। कागरभिटादेखि इनरवा सुरु गर्दैछौँ अघि। अब जग्गा प्राप्तिदेखि लिएर जब फाइन्डिङ गर्दै ल्याउने पोजिसनमा पुगेको छ। अब चलाउने भनेको हाम्रो परम्परागत पहिलेदेखि धेरै प्रतीक्षा रहेको, त्यतातिर बाटो पनि नबनेको अवस्था। 2 नम्बर प्रदेश र खास गरेर मधेसी समुदाय र त्यहाँको जनतालाई दिने जुन फेसिलिटी हो, यो सर्भिस हो, पुरानो यो त बन्द भयो। त्यसपछि यसलाई नयाँ ढङ्गले लानुपर्छ भनेर सोच अगाडि आइसके पछाडि बाटो भारतसँग सहमति गर्नु बनिसक्यो। 35 किलोमिटर बाटो चाहिँ जस्तै हामी गएर निरीक्षण गऱ्यौँ। उता जयनगरदेखि चाहिँ कुर्तासम्म बाटो रेल लिक कम्प्लिट भइसक्यो। विभिन्न स्टेसनहरू, सब स्टेसनहरू कम्प्लिट भइसक्यो होइन। आएर अब तपाईँको चाहिँ कुर्तादेखि अर्को 17 किलोमिटर बिजुलपुरा पनि यो महिनामा सिधिँदैछ लगभग। अब बाटै रेलको लिगै 37 र 15ले 52 किलोमिटर भयो। र त्यो 52 त्यहाँदेखि चाहिँ बर्दिवाससम्म उत्तर पूर्व पश्चिम ट्र्याकलाई जोड्ने हो त्यो बाटो। त्यसको थालनी हुँदैछ। यो भारतीय सरकारले धमाधम सहयोगमा गरिदिइराखेको अवस्था छ। हामीले सञ्चालन गर्ने भएर विगतमा रेल ल्याएकै हो, तपाईँले भने जस्तो घुम्टोले छोपेकै हो। ल्याइयो, सञ्चालन गर्ने भन्यो, अर्डर गरी भारत रेल ल्याउन सकेन, पोर्ट लकडाउन भयो। बोर्डर सिल छ, भारतसँग जिरोजीमा एग्रिमेन्ट गऱ्यौँ, विगतको सरकारले गर्यो अघि। अनि रेल कम्प्लिट भयो। अब दुई देशको अर्को त यो त चाहिँ अब ट्रेड पनि हो नि, यो तपाईँको चाहिँ अब सम्झौता पनि हो। दुई देशको सम्बन्ध र अरू मात्रै कुरा भएर आएन, ल्याउनु पर्यो। कोभिड भयो, ल्यायौँ, रेल ल्यायौँ। रेल ल्याइसकेपछि त्यो लिग सञ्चालन गर्नलाई 35 किलोमिटर सञ्चालन गर्न धेरै कुरोको व्यवस्थापन गर्नु पर्यो। ऐन छैन, भर्खर अध्यादेश ल्यायौँ, सुन्नु पनि अस्ति। ऐन छैन, ऐन संसदमा माथि राष्ट्रिय सभामा थन्केर बसिरहेको छ, विधान समितिमा छलफल भएर पारित भएर बसिरहेको छ। पोहोरदेखि मैले अघि भने नि धेरै नीतिगत सुधार कानुन भने। कानुन चाहिन्छ, शून्य छ, अभाव जस्तो छ। रेल सञ्चालन गर्नलाई कानुन बेगर सञ्चालन गर्न मिल्दैन। एकातिर कानुन छ, अध्यादेश समेत ल्याएर सरकारले विधेयक ल्याएर ऐनै बेगर चाहिँ कर्मचारीहरू माग गरियो। त्यो चाहिँ रेलवे ऐन अनुसार के अरे कम्पनी ऐन छ पुरानो हाम्रो। पहिले त कम्पनी जयनगर जनकपुर रेल चलेको थियो नि त। त्यसलाई चाहिँ नि अब यो त्यो यातायात मासिँदाखेरि यातायात व्यवस्था विभाग अन्तर्गत रहेछ, पहिले मन्त्रालय अन्तर्गत थियो। त्यसलाई चाहिँ रेल कम्पनी भनेर गठन गरेर कम्पनीको प्रबन्ध पत्र नियमावली मात्रै छ। त्यसको सञ्चालन गर्ने, सुरक्षा सम्बन्धी ऐन कानुन रेगुलेसन गर्ने केही पनि छैन। संसदमा चाहिँ नि त्यति बेला कानुन ल्याइएछ, अध्यादेशबाट गरिएछ। त्यो अध्यादेशलाई चाहिँ प्रतिस्थापन गर्ने कानुन नल्याएपछि दुईटै शून्य। अध्यादेश पनि जागेन, पुरानो कानुन पनि भइड भयो, शून्य भयो। त्यसो भएर सरकारले हत्र रेल चलाउने भएपछि गएको वर्ष विधेयक पेश गरियो। राष्ट्रिय सभामा अलमोस्ट राम्रो ढङ्गले छलफल भएको छ। संसद राम्रो ढङ्गले चल्यो कि 1.5 महिना पास हुने अवस्थामा छ, तल्लो प्रतिनिधि सभामा आएर।
तर रेल चलाउनु पर्यो, घुम्टो ओढेर बसिएको छ। हो त्यसैले कानुन यी सरकारले यसको लागि अध्यादेश समेत ल्याइसक्यो। तयारी कहिले चल्छ भन्ने त्यो कानुन नभएको हुनाले अध्यादेश ल्याइसक्यो। त्यो डिब्बा चाहिँ अलि ढिलै ल्याउनु पायो भने हुन्थ्यो नि। यो घुम्टो ओढाएर राख्नु त भारततिरै बसिरहेको डिब्बा चाहिँ 2 वर्ष अगाडि सम्झौता गर्नुभएको छ 80-82 करोडमा G2G मा भारत सरकार र नेपाल सरकारको बिचमा भारतीय कम्पनीबाट। अनि त्यो पनि सम्झौता गर्नुभएको छ। तेरो रेल बनिसक्यो लैजा भन्छ उसले, अनि तपाईँले हेरेर लिँदैन भनेर भन्दा हुन्छ? ल्याउनुपर्छ। त्यो सम्झौतालाई पनि त कार्यान्वयन गर्नु पर्यो होला नि। ट्रेडको सम्झौतालाई पनि कार्यान्वयन गर्नु पर्यो, अरू मात्रै सम्बन्ध त होइन। त्यो छुट्टै भारतीय रेलवे कम्पनीसँग गरेको नेपालको रेलवे विभागले त्यो सम्झौता अन्तर्गत त उसले त म्यानुफ्याक्चरिङ गरिसक्यो। उसले त कुहाएर त राख्दैन नि त, बेच्नु छ, किन्छु भनेको छ। दुईटा देश बिचमा सम्झौता छ, देशको इज्जतको कुरा छ। त्यसो भएले ल्याउनु पर्यो। ल्याइसकेपछि यी कानुन अध्यादेश समेत बनाइसक्यौँ। त्यो अन्तर्गत मेन पावर चाहिन्छ, ड्राइभर लोको पाइलटदेखि लिएर सिग्नल म्यानदेखि नेपालमा छैन। नेपालको कानुनले नियुक्त गर्न पाउँदैन। वैदेशिक कर्मचारीहरू नेपालमा हामीले विज्ञापन गर्नु छैन नेपाली भनिसके पछाडि भारतबाट ल्याउनलाई क्याबिनेटबाट फेरि नियमावली बनाएर, किनभने लोको पाइलट चाहिन्छ त्यहाँ त 20-26 जना कर्मचारी पनि हामीले सम्झौता गरिसक्यौँ। त्यसको लागि पनि समय लाग्छ। अब रेल सञ्चालन गर्नको लागि लिग जिम्मा लिनुपर्छ, जिम्मा लिने तयारी गरिराखेको छ। सुरक्षा चाहिन्छ, सुरक्षाको तयारी गरिराखेको छ। कर्मचारी 200-250 चाहिन्छ, नियुक्त गर्न पाइँदैन। विज्ञापन गरियो, लोकसेवाले रोकिदियो। सुन्नुभयो तपाईँले नि, चलाउने भनेर सिस्टममा जानु पऱ्यो नि त। बट्टाबट्टी जसको पाए त्यसका छोराछोरीलाई नियुक्त गरेर त जागिर त दिनु। कुनै सांसददेखि लिएर कुनै मेयर र उपमेयरको मान्छे त नियुक्त हुँदैन, त्यहाँ त सिस्टममा हुन्छ। त्यसैले विज्ञापन गरियो 222-44 जनाको, लोकसेवाले रोकिदियो। अब कर्मचारी बेगर सञ्चालनै हुँदैन। टिकट काट्नेदेखि लिएर फेरि अहिले त जम्मै इलेक्ट्रोनिक सिस्टम हुन्छ। तपाईँको चाहिँ सबै चाहिँ टिकट काट्ने मान्छे पनि सक्षम हुनु पऱ्यो। उहिलेको बुढो खरदार भएर त भएन, बाइक चलाएर यो खालको मेन पावर नियुक्त गर्नु पऱ्यो। त्यसैले यो सबै व्यवस्थापन अब पूर्ण रूपले तयारी भयो। यसले गर्दा के लियो? समय लियो। अब समय लिएपछि ट्रेनिङ दिँदै थियौँ हामीहरू। सबै सम्झौता गरेर यी कानुन अध्यादेश सबै ल्याएर चलाउने। वैशाखमा हो नि त हाम्रो टार्गेट त। नयाँ वर्ष सँगसँगै अस्ति हामी अनुगमन पनि गर्न गयौँ। सचिव डिजी जम्मै लिएर, रेलका कम्पनी लिएर, वैशाखदेखि तल वडा सदस्य, नगरपालिका मेयर, उपमेयर, त्यहाँका प्रदेश सांसद, मन्त्री समेत पनि छलफल गरेर आयौँ अस्ति हामी। के छ त यो आवश्यकता भन्दा यो गर्नुपर्छ, छिटो गरोस् सङ्घीय सरकारले भन्ने उहाँहरूको चाहना छ। त्यहाँको जनता आशावादी छन् छिटो चलेर सुविधा पाउँ भनेर। त्यसो गरिसकेपछि वैशाखमा चलाउने योजना बनाएको। ट्रेनिङ दिँदै थियौँ, 10 दिन भएको थियो। हाम्रा 56 जना मेन पावरलाई भारतबाट सिग्नलको यो आदि कुरा लिएर भारतबाट हामीले सम्झौता बमोजिम 26 जना एक्सपर्टहरू यो सम्बन्धीका लोको पाइलटदेखि लिएर होइन ल्याएर ट्रेनिङ दिँदै थियौँ। जनकपुरमा लकडाउन सुरु भयो। अब फेरि बन्द। पोहोर पनि यस्तै स्थिति आएर ह्याम्पर गरियो। तर अहिले सबै नीतिगत अध्यादेश समेत ल्याइसकेर मेन पावर कर्मचारी समेत नियुक्त गरेर हामीले यहीँबाटै पठाएर भए पनि अहिलेलाई लोकसेवाले नदिए पनि हामीभित्र मन्त्रालयको मान्छे पठायौँ होइन। अब यस्तो छ, लकडाउनले फेरि रोकियो। लकडाउन खुल्छ, अब चल्छ रेलको ठ्याक्क समग्र। मैले यहाँलाई भनेपछि अब लकडाउन खुलेपछि रेल चल्छ, अब चल्छ। सरकारको पूर्ण तयारी छ। त्यसको पहेँलो घुम्टो चाहिँ टक्क उग्रिन्छ। पूर्ण तयारी छ भने न कानुन नहुँदा अध्यादेश समेत ल्याउनु परेको अवस्था र सरकारले त्यतिसम्म काम गरेर तयारी गरिसकेका छ। लकडाउन खोल्यो कि हामी केही हप्तामा सुरु गरिहाल्छौँ, सर्भिस दिन्छौँ। प्रशान्त महासागरमा पानी जहाज चाहिँ कहिले चल्छ नि? बस यो अर्को। अब यसो भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले पानी जहाज रेलको, यही रेलको कुरा गर्दाखेरि पनि त्यही गरेको होइन त। पानी जहाजको कुरा गर्दाखेरि दुनो कागजको पानी जहाज बनाएर पानीमा राखेर खिचिटिउरी गरेको, यही छ विडम्बना। मैले तपाईँ मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु, सबै दाजुभाइ दिदीबहिनीहरूलाई, एक्सपर्ट हुँ भन्नेलाई, कलम लेख्नेहरूलाई। अनि रेल भन्ने साथै थपक्क कुद्छ त देख्यौँ नि हामीले। 2टा रेल बनाएर भौतिक रूपले ल्याइसक्दा पनि कुदिरहेको छैन नि होइन त। इट टेक्स टाइम र यसको सञ्चालन गर्न धेरै नीतिगतदेखि लिएर धेरै म्यानेज गर्नुपर्दो रहेछ है। पाइलट छैन, अब कहिले उत्पादन गर्ने रेल पाइलट हामीले? यसले एउटा अनुभव। ट्रेनिङ सुरु गर्दैछौँ हामी। अब ट्रेनिङ गरेर नेपालीहरूलाई ट्रेनिङ गराउने दिने, किन नेपाली नै उत्पादन गर्नुपर्छ हामीले 1 वर्षभित्र। किन हामीले विदेशबाट त्यत्रो पैसा दिएर ल्याउने? हाम्रो सोच र एकातिर। तर इट टेक्स टाइम। यसको म्यानेजमेन्ट तयारी गर्नु काम दिन्छ। त्यस्तै पानी जहाज भनेको नौलो कुरो भयो। पानी जहाज पनि त्यही छ, पुरानो एउटा ऐन छ। अघि नीतिगत र साङ्गठनिक सुधार भने नि मैले हेर्ने। हामी पानी जहाजको व्यवस्थापन र सञ्चालन, नेपाल पानी जहाज व्यवस्थापन सञ्चालन गर्ने निम्ति कार्यालय खोल्यौँ।
कार्यालय खोल्दाखेरि प्रधानमन्त्रीज्यूले कार्यालयको चाहिँ अब उद्घाटन गर्दाखेरि दुनो देखाउँछन् अब हाम्रो साथीहरू क्या नेपालमा। अनि सुन न, पानी जहाज चलाउने भने चाहिँ पहिले के गर्नु पर्यो? कार्यालय त चाहियो होला नि, झोलामा कार्यालय बोकेर चल्छ पानी जहाज? त्यो त चल्दैन। कार्यालय खोल्नु पर्यो, पहिलो व्यवस्थापन कार्यालय खोल्नु पर्यो, शिलान्यास गर्दाखेरि खिचिट्युरी गरियो। अनि त्यो सञ्चालन गर्दा अहिले रेलको कुरा मैले बताएँ नि, अध्यादेश ल्याउनु पर्यो, यति आइपुग्दा पनि यो युगमा आइपुग्दा। अनि पानी जहाज सम्बन्धी कानुनहरू बनाउनु पर्यो होइन, सञ्चालन र व्यवस्थापन कानुन बनाउनु पर्यो। यो कानुन नीतिगत हामी सुधार गर्छौँ भने थियो यो 2 वर्षमा त्यो फाइनल ड्राफ्ट बनिसक्यो। नेपालमा पानी जहाज सञ्चालन व्यवस्थापन गर्ने कानुन, पानी जहाज सम्बन्धीको कानुन 2077 भनेर हामीले ड्राफ्ट फाइनल गरिसक्यौँ हो कि। आन्तरिक व्यवस्थापन एउटा यो। त्यो पानी जहाज हाम्रो सानो नदीहरूबाट लिङ्केज भएर भारत हाम्रो चाहना त उता हिन्द महासागरदेखि लिएर उता नेपालको झन्डा, पानी जहाज भन्ने साथै त्यो पानी जहाज कस्तो अन्तर्राष्ट्रिय रूपमा आफ्नो झन्डाबाट चल्नुपर्छ, त्यसको आफ्नै छुट्टै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन्। ती सन्धि सम्झौताहरूलाई हामीले रेटिफिकेसन गर्नुपर्छ। त्यो पनि सरकारले होइन, नेपालको पार्लियामेन्टबाट इन्डोर्स गर्नुपर्छ। त्यसैले हामीले अब लङ टर्ममा त के हो त भन्दाखेरि नेपालको झन्डा बोकेको पानी जहाज त नेपालभित्र त होइन, नेपालभित्र त ठुल्ठुलो समुद्र छैन, उही सानो हाम्रा नदीहरूबाट लिङ्केज गर्ने हो, कलकत्तादेखि लिएर यो कुरामा हो। हाम्रो पानी जहाज त हामी त पहिला सुरुवात गरेको देखिन्छ पहिला, तर हामी त अब यसको विकास गर्दै पानी जहाजको क्षेत्रलाई विकास गर्नुपर्छ भने पछाडि त हामी हिन्द महासागरदेखि लिएर संसार भनौँ न अब पानीमा छोएपछि होइन, एउटा महासागरमा छोएपछि त्यसो भएकोले त्यसलाई अन्तर्राष्ट्रिय रूपमा जगतमा चलाउनको निम्ति, नेपालको झन्डा राख्न पाउनको निम्ति अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू साह्रै धेरै प्रोटोकलहरू रहेछ। प्राथमिकता चाहिँ त्यो थिएन भनेर खिचिट्युटी गरे होला कि जस्तो लाग्छ। प्राथमिकता चाहिँ तपाईँ जस्तो एयरपोर्टबाट फुर आयो, त्यो 3 कुनेको खाली जग्गा देखिन्छ नि, बाबा त्यहाँ पार्क पनि बनाइदेऊ न भने होला। म त्यहाँ पुग्छु। त्यसो भएले हामीले आन्तरिक रूपमा बाह्य रूपमा पानी जहाज सञ्चालन र व्यवस्थापनको निम्ति कार्यालय खोल्ने मात्रै होइन, त्यसको निम्ति दरबन्दी पनि मान्छे पनि तोकिसक्यौँ। अहिले दरबन्दी फेरि बढाएका छौँ यो ओएनएममा। अनि हामीले के गर्यौँ, कानुनहरू फाइनल ड्राफ्ट गरेका छौँ। अनि अन्तर्राष्ट्रिय अब रूपमा पनि त सँगसँगै लानु पऱ्यो नि त विकास गरेर। त्यसको व्यवस्थापनको निम्ति 5-7वटा महासन्धिहरूलाई अनुमोदन गर्नुपर्छ, जसलाई अब इङ्ग्लिसमा रूपान्तरण गरेर त्यसलाई हामीले अगाडि बढाउन सुरु गरेका छौँ। मतलब नीतिगत व्यवस्थापन यो भयो। भने मतलब चाहिँ मैले टुङ्गायो प्रसङ्गलाई, पानी जहाज चाहिँ चल्छ नै चल्छ नेपालको झन्डा राखेर हो। त्यसको निम्ति नीतिगत व्यवस्थापन गरेर महासन्धिहरू रेटिफिकेसन गर्ने कुराहरूलाई अगाडि बढाएका छौँ। नेपालको पानी जहाज सञ्चालन व्यवस्थापन गर्ने कानुनको फाइनल ड्राफ्ट बनाएका छौँ। अनि कार्यालय खोलेका छौँ। र अब हाम्रो इन हाउस हाम्रो नेपालभित्र कोशी होइन, तपाईँको यहाँनिर नारायणी, तपाईँको कर्णालीदेखि लिएर यस्ता ठाउँहरू 4टा नदीहरूमा तलदेखि माथि कसरी, जुन अहिले प्राइभेट सेक्टरले पनि चलाइरहेको छ त बोटहरू त, स्टिमरहरू। पानी जहाज भनेको त्यसको बच्चा त त्यसलाई पनि मान्नु पऱ्यो नि त। ठुलो पानी जहाज 500,000 बोक्ने मात्रै पानी जहाजको बाटो रुट छैन, रुट म्यापिङ गर्ने कुराहरू अघि त्यसलाई चाहिँ नि त्यो चलाइरहेको स्टिमरहरूलाई हामीले त तलमाथि सहजीकरण गर्ने निर्माण, जस्तो कोशीमा ठुलो ढुङ्गा फुटाउने आयो नि तमर र अरुणको, त्यो त फुटाउन नमिल्ने भयो। त हामीले साइडबाट बाटो क्लियर गरिदिइसक्यौँ त नि, फेरि बनाएर फुटाएनौँ, चलाएनौँ। जनगुनासो धेरै, त्यहाँ राजनीति के आयो आइसके पछाडि अहिले हाम्रो पानी जहाजले निर्माणमा थोरै पैसा थियो, हामीले त्यसलाई नचलाइकन त्यसको पश्चिम भागबाट बाटो खोलिदिइसक्यौँ त। अब चल्छ, खाँदबारी धनकुटा यता राम्रो उदयपुर होइन, भोजपुरतिर जानलाई अब चल्छ। यो 4टा बाटोमा कहाँदेखि कति किलोमिटर हामी सानो स्टिमर बोट चलाउन सक्छौँ। फिजिबिलिटी स्टडी अहिले कम्प्लिट हुँदैछ असारभित्र। 4टाको अध्ययन कर्णालीमा, नारायणीमा होइन, कोशीमा र उता हाम्रो के अरे गण्डकीमा 4टाको फिजिबिलिटी स्टडी कम्प्लिट हुँदैछ। हामी अर्को वर्षलाई के परिश्रम गरिरहेका छौँ भन्दा अब ठाउँ ठाउँमा टर्मिनल बनाइदिने। बेचारा निजी क्षेत्रबाट साथीहरू त्यस्तो ढङ्गले स्टिमर चलाउनु, आफ्नो घर खेत राखेर सुरु गरेर जनतालाई त्यो सुविधा दिएको छन्। अनि बाटो नबनाइदिने हामीले, उनीहरू त्यो टर्मिनलहरू नबनाइदिने। त्यसैले हामीले अहिले अब यो आउने वर्षमा चाहिँ निर्माण पनि गरिदिने, अब सुरुवात गर्ने इन्टरनल हाम्रो नदीहरूमा हो। अहिले यति बुझ्नुहोस्, मैले पानी जहाज भन्दाखेरि अब त्यो बच्चाबाट चाहिँ सुरुवात, दुना देखेर पर्ने अवस्था छैन। कार्यालय स्थापनादेखि नै सुरु हुने हो। कार्यालय स्थापनादेखि लिएर नीति कानुनदेखि लिएर अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा प्रवेश गर्नेदेखि लिएर यी अहिले चाहिँ हाम्रो फिजिकल्ली हाम्रा जो ठुला नदीहरू छन् हाम्रो भएका, यसका स्टडीहरू सम्पन्न गर्नेदेखि लिएर बाटाहरू जो चलाउँदैछन् प्राइभेट सेक्टरमा, तिनका टर्मिनलहरू, जस्तो चितवनमा तपाईँ सोध्नुहोस् न, एउटा ठुलो टर्मिनल बनाइदियो भने त्यो त एउटा झन् सिपोर्ट जस्तै देखिन्छ
त्यहाँ त एउटा सानो आकारको एउटा जहाज पनि बन्दैछ, कार्ययोजना बनाइसकेका छौँ, आवश्यक बजेटको तर्जुमा गरेका छौँ हामी। मतलब चाहिँ केही हुँदैछ यो तपाईँले सङ्केतको भाषामा भन्दाखेरि? यो भनेको त मैले कुनै त्यो कल्पना गरेर भनेको होइन नि, जो गर्दैछौँ गर्छौँ त्यही कुरा भनिरहेको छु नि। भइरहेछ, सम्भव हुन्छ। तर अब बाहिर आएन एउटा कुरो, त्यत्रो हाहाकार खबरदार यो परम्परागत ढुङ्गा फुटाउनु हुँदैन भनेर आयो नै माइक दिने। पत्रकार साथीहरू पनि धेरै पुग्नुभयो, मै उम्ने साथीहरू, सामाजिक अभियन्ताहरू पनि पुगे, त्यो क्षेत्रबाट निर्वाचन गर्ने मन्त्री समेत पुगे। तर अहिले बनाइसक्दाखेरि कोही बोल्दैनन्, भयो त होइन? निर्माण गर्दा कोही बोल्दैन, ढुङ्गा छुनु परेन, साइडबाट अर्को बाटो बनाइदिउँ, पानीको बाटो बनाइदिउँ। हामीलाई निकास चाहिएको थियो, निकास चाहियो। त हामीले काम गर्ने हो, त्यो हल्ला गर्ने होइन। अघि तपाईँले सुरुमा भन्नुभयो नि कुरा यो गुपचुप रूपमै काम गर्ने तपाईँको बानी रहेछ, गुपचुप रूपमै काम गर्नुहोस्। ठिक छ, हामीलाई परिणामसँग सरोकार छ। आजको अङ्कमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद, त्यति समय दिनुभएको भयो। धन्यवाद छ आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ भौतिक पूर्वाधार मन्त्री बसन्त नेमाङसँग, खास गरी उहाँसँग पूर्वाधार मन्त्रालयको कामको बारेमा। जहिले पनि हामीले राजनीतिका गफ त गरेकै थियौँ, आज एकछिन विकासका हाम्रा कस्ता काम हुँदो रहेछन् भनेर पनि मिठो संवाद गरेका छौँ। अहिलेको लागि एसबी च्याट यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।